मानिसको जीवनमा अनेक किसिमका घटना परिघटनाहरू आइराख्छन् मन मस्तिष्क र शरीर सक्रिय हुँदा घट्ने घटना देखिने दृश्य र मन मस्तिष्क निष्क्रिय भएर अर्थात् निद्राका बेलामा घट्ने घटना र देखिने दृश्यहरू फरक फरक हुन्छन् हामीले सक्रिय अवस्थामा देखिने घटना गर्ने कर्म यी वास्तविक लाग्छ हुन्छन् भने निद्रामा देखिने दृश्य वा घट्ने घटनाहरूलाई सपना भनिन्छ ती सपना केवल सपना नै हुन्छन् भनिन्छ र कतिपय सपनाहरू राति देखेको मानिसले बिहान बिर्सिन्छ तर कतिपय सपनाहरू रोमाञ्चक पनि हुने गर्दछन् त्यसैले सपनाको कुरा सपनामै भनिन्छ पनि तर अब भने प्रविधिको विकासले यस्तो अवस्था पनि ल्याएको छ कि तपाईँले हामीले जोसुकैले देखेको सपना विपनामा त्यसलाई पुनः हेर्न सकिने भएको छ जापानी वैज्ञानिकहरूले सपनालाई रेकर्ड गर्ने र हेर्ने एमआरआई मेसिनको आविष्कार गरेका छन् सामान्यतः एमआरआई मेसिन मस्तिष्कको परीक्षणका लागि प्रयोग गरिन्छ तर अब यो मेसिनले मानिसको सपनालाई पनि रेकर्ड गर्ने गर्दछ जापानका वैज्ञानिकले एमआरआई मेसिन आविष्कार गरेपछि हामीले निद्रामा देखेका र याद नगरेका सपनाहरू रेकर्ड गर्न सक्छ र तिनीहरूलाई पुनः हेर्न सकिन्छ क्योटो विश्वविद्यालयका न्युरोसाइन्टिस्ट वैज्ञानिक डक्टर युकायासु कामितानेको नेतृत्वमा रहेको टोलीले मस्तिष्कको तस्बिर खिच्ने एमआरआईलाई मेसिन बनाइसकेको छ यो मेसिनले मस्तिष्कबाट दृश्यहरू डिकोड गर्न र पुन गर्न एमआरआई प्रविधिको प्रयोग गर्दछ यो टोलीले धेरै वर्षदेखि यसका लागि काम गरिएको थियो र अहिले सफल भएको छ यो सपना रेकर्डिङ मेसिनले कार्यात्मक चुम्बकीय अनुनाद इमेजिङ एमआरआईको प्रयोग गर्दछ जसले रक्त प्रवाह मापन गरेर मस्तिष्क गतिविधिमा आएका परिवर्तनहरू पत्ता लगाउँछ सपना रेकर्डिङ मेसिनले एमआरआईको प्रयोग गरेर मस्तिष्कमा भएको रक्त प्रवाह मापन गर्छ जसले मस्तिष्क गतिविधिमा भएको परिवर्तनहरू पत्ता लगाउँछ जब तपाईँ सपना देख्नुहुन्छ तपाईँको मस्तिष्कमा विभिन्न प्रकारका ढाँचा तयार हुन्छन् विशेष गरी भिजुअल कोटेक्समा त्यस्ता इमेजहरू प्रशोधन हुन्छ एमआरआई मेसिनले ती ढाँचाहरू क्याप्चर गर्छ र उन्नत इआई एल्गोरिदमहरू तिनीहरूलाई दृश्य प्रतिनिधित्वमा डिकोड गर्न प्रयोग गरिन्छ हाल एमआरआई मस्तिष्कमा हुने गतिविधिबाट तस्विरहरू बनाउन सक्ने भइसकेको छ जसले हाम्रो दिमागको आँखाले नदेखेको दृश्यलाई वास्तविक आँखाले देख्ने दृश्यमा परिणत गर्दछ वैज्ञानिकहरूको गर टोलीले यस मेसिनको बारेमा केही जानकारी साझा गरेको छ हालै मात्रै जबकि तपाईँ सुत्दै हुनुहुन्छ वा निश्चित दृश्यहरू कल्पना गर्दै हुनुहुन्छ एमआरआई स्न्याक स्क्यानरले तपाईँको मस्तिष्कको भिजुअल कोटेक्सबाट वास्तविक समय डाटा क्याप्चर गर्दछ यी सङ्केतहरूले शुद्ध वा कल्पना गर्दा तपाईँको मस्तिष्कले सृजना गर्ने चित्रहरू प्रतिबिम्बित गर्दछ एमआरएलाई डाटालाई एआई मोडलमा फिट गरिन्छ जसलाई यी ढाँचाहरू पहिचान गर्न र बुझ्न तालिम दिइन्छ एकपटक एआईले न्युरल डाटा डिकोड गरेपछि यसले सपनाको दृश्य प्रतिनिधित्वको सिर्जना गर्दछ त्यसले तपाईँको सपनाको स्पष्ट चित्र दिन्छ यो मेसिन तयार पारेपछि अब यसले कसरी काम गर्छ यसका बारेमा पनि जिज्ञासा हुनु स्वाभाविक छ यसका बारेमा हामी चर्चा गर्दैछौँ सपना रेकर्डिङ मेसिनले कार्यत्मक चुम्बकीय अनुनादको प्रयोग गर्दछ जुन एक प्रविधि हो जसले रक्त प्रवाह मापन गरेर मस्तिष्क गतिविधिमा परिवर्तनहरू पत्ता लगाउँछ जसलाई बुदागत रूपमा यसरी भनिएको छ सपनाको ढाँचाहरू स्क्यान गर्दै एक नम्बरमा यो छ एक एमआरआई स्न्याकर स्क्यानरले मस्तिष्कको भिजुअल कोर्ट्सबाट वास्तविक समय डाटा क्याप्चर गर्दछ जब एक व्यक्ति स्वच्छ वा केवल निश्चित दृश्य परिदृश्यहरूको कल्पना गर्दछ यी सङ्केतहरूले छविहरू प्रतिनिधित्व गर्दछ जुन तपाईँको दिमागले निद्रा वा कल्पनाको समयमा सिर्जना गरिरहेको हुन्छ दुईमा इआई डिकोडिङ एमआरआई मेसिनले ती ढाँचाहरू क्याप्चर गर्छ र उन्नत इआई एल्गोरिदमहरू तिनीहरूलाई दृश्य प्रतिनिधिहरूमा डिकोड गर्न प्रयोग गरिन्छ हाल एआई मस्तिष्कमा हुने गतिविधिबाट तस्विरहरू बनाउन सक्ने भइसकेको छ जसले हाम्रो दिमाग आँखाले नदेखेका दृश्यलाई वास्तविक आँखाले देख्ने दृश्यमा परिणत गर्दछ तिन नम्बरमा छ सपना पुननिर्माण एकपटक एआईले तरङ्गित डेटा डिकोड गरेपछि यसले सपनाको दृश्य देखाउँछ यसरी पुननिर्माण गरिएको सपना कुनै हलिउड फिल्म हेरे जस्तो गुणस्तरीय भिजुअल क्वालिटीको भने हुँदैन तर यो निद्रामा देखेको सपनाको अमूर्त संस्करण भने हुनेछ शी, यो टेक्नोलोजी हाल प्रारम्भिक चरणमा नै रहेको छ तर यसको खोजले मस्तिष्कले कसरी सपनाहरू निर्माण गर्दछ भनेर बुझ्नका लागि एक उल्लेखनीय छलाङ रहेको टिप्पणी पनि हुने गरेको छ एआईले निर्माण गरिदिने सपनाका तस्विरहरू मानिसले देखेको जस्तै ठ्याक्कै नमिल्न पनि सक्छ एआईको निश्चित सि सीमाहरूमा यो तयार हुने हुँदा भिजुअलहरू धमिलो अपूर्ण वा आंशिक मात्र पनि हुन सक्छन् सपना रेकर्डिङ मेसिनको सम्भावित प्रयोगहरू धेरै फराकिलो छ यहाँ कसरी यो प्रविधिले धेरै क्षेत्रहरूमा परिवर्तन गर्न सक्छ भने देखाइएको छ त्यसमा पर्दा एक नम्बरमा मनोवैज्ञानिक विश्लेषणलाई आधार लिएको छ विज्ञहरूको अनुसार यो नयाँ यन्त्रले व्यक्तिगत अनुभवहरू बुझ्न मात्र नभई मानिस स्वास्थ्य समस्याहरूको विश्लेषण गर्न पनि सजिलो बनाउँछ सपना रेकर्डिङ यन्त्रको सहायताले डक्टरहरूले बिरामीको मानसिक अवस्था र भावनात्मक चुनौतीहरूलाई उनीहरूको सपना बुझेर राम्रोसँग बुझ्न सक्नेछन् न्युरो साइन्समा सफलता मस्तिष्कले कसरी सपनाहरू सिर्जना गर्छ भन्ने कुरा बुझ्दा मेमोरी गठन संज्ञानात्मक कार्य र रचनात्मकताको बारेमा नयाँ ज्ञान आकलन हुन सक्छ यसले न्युरोलोजिकल विकारहरूको उपचार वा संज्ञानात्मकतालाई कार्य सम्पादन सुधार गर्न मद्दत गर्नेछ तिन नम्बरमा छ लुसिङ सपना अनुसन्धान तपाईँ आफ्नो सपनाहरूलाई नियन्त्रण र आकार दिने क्षमता भएको कल्पना गर्नुहोस् त्यसपछि तिनीहरूलाई अर्को दिन पुनः देख्नुहोस् लुसिड सपना देख्नेहरू जसलाई थाहा छ कि उनीहरू सपना देखिरहेका छन् र उनीहरूको सपनालाई प्रभाव पार्ने सक्छन् उनीहरूले आफ्नो नियन्त्रणलाई परिष्कृत गर्न र नयाँ सपना परिदृश्यहरू अन्वेषण गर्न यो प्रविधिबाट धेरै लाभ उठाउन सक्छन् चार नम्बरमा रहेको छ मनोरञ्जन सम्भावना यद्यपि यो धेरै टाढाको जस्तो लाग्न सक्छ त्यहाँ व्यक्तिगत सपनाहरूलाई रचनात्मक सामग्रीमा परिणत गर्ने सम्भावना छ कि हामी एक दिन हाम्रा सपनाहरू अपलोड गरेर अरूसँग साझा गर्न सक्छौँ यो एक सम्भावना हो जसले मनोरञ्जनको पूर्ण रूपमा नयाँ रूपहरू जन्माउन सक्छ चलचित्र निर्माणमा पनि यसले उल्लेखनीय फड्को मार्न सक्छ शोधकर्ताहरूले मस्तिष्क गतिविधिहरू बुझ्न उन्नत न्युरल इमेजिङ प्रविधि प्रयोग गरेर यसबाट मस्तिष्कका सबै गतिविधिहरू सपना रेकर्ड गर्नका लागि रेकर्ड गरिन्छन् सपनाहरू विशेष गरी ऱ्यापिड आई मुभमेन्ट निद्राको समयमा सबैभन्दा जीवन्त हुन्छ यस समयमा एआई प्रयोग गरेर मस्तिष्कको तरङ्ग ढाँचाहरूलाई सपनाको अनुक्रमणका रूपमा रूपान्तरण गरिन्छ ताकि तिनीहरूलाई खेल्न सकिन्छ यस यन्त्रको माध्यमबाट अन्वेषकहरूले सपनाको अध्यायमा नयाँ कुराहरू बुझ्न मद्दत गर्नुपर्छ अब यसपछि के त यो मेसिन बनिसकेपछि नयाँ कुरा के आउँछ त यो पनि थप जिज्ञासाको विषय हो डाक्टर कामी तानेको सपना रेकर्डिङ एमआरआई मेसिन अझै प्रारम्भिक चरणमा नै छ र यसको क्षमता अचम्मको छ जसरी एआई एल्गोरिदमहरू अझ परिष्कृत हुँदै जाँदा र प्रविधिको विकास हुँदै जाँदा पूर्ण दृश्य भावनात्मक र श्रवण सपना प्लेब्याकको रूपमा र प्लेब्याक सपना अझ अझ प्रशंसनीय हुँदै गइरहेको छ अहिलेको लागि तपाईँ सुतिरहेको बेला तपाईँको मस्तिष्कले उत्पन्न गरेका छविहरूको झलक प्राप्त गर्ने क्षमता नै क्रान्तिकारी भन्दा कम छैन यो यन्त्र धेरै रोमाञ्चक छ तर यो प्रविधि अझै प्रारम्भिक चरणमा छ चा। यसको खोजले मस्तिष्कले कसरी सपनाहरू निर्माण गर्दछ भनेर बुझ्नका लागि एक उल्लेखनीय छलाङ हुनेछ